म तपाईहरुलाई एउटा यहाँ उदाहरण दिन चाहन्छु। यदि मैले तपाईहरु बीचमा आएर सोधे भने यो काठ छ नि, यो काठ कहाँबाट आउँछ भनेर मैले तपाईलाई सोधे भने, यो काठ कसरी बन्छ भनेर मैले तपाईलाई सोधे भने तपाईहरु के भन्नुहुन्छ भने यो काठ रुखबाट आउँछ भन्नुहुन्छ। दैट इज राइट। अब मैले फेरि फर्दर क्वेशन गरे यो रुखबाट कसरी आउँछ भने मेजोरिटी अफ द हामीले के भन्छौं भने यो रुखमा चाहिँ सोइल, यो रुख चाहिँ माटोमा लगाइन्छ, त्यहाँ माटो हुन्छ, फर्टिलाइजर हुन्छ, वाटर हुन्छ, न्युट्रिएन्ट हुन्छ, रुखले तुलिन्छ, त्यसैबाट बनाउँछ भनेर हामीले चाहिँ भन्ने गर्छौं। तपाई जसले भन्ने गर्नुहुन्छ तपाईले स्कुलको स्टडी पनि अलरेडी युनिभर्सिटीको स्टडी पनि गरिसक्नु भएको पनि हुन सक्छ। इभन स्कुलमै तपाईलाई के पढिसक्नु भएको हुन्छ भने 3 टन कार्बन डाइअक्साइड प्लान्टले लिने गर्छ र चाहिँ 2 टन चाहिँ अक्सिजन फाल्ने गर्छ। जसले गर्दा यो डिफरेन्ट 1 टन छ नि, त्यो 1 टन चाहिँ ग्लुकोजमा चाहिँ परिवर्तन हुन्छ क्लोरोफिलले सनलाइटको प्रेजेन्समा भनेर हामीले पढेको हुन्छौं। जब त्यो ग्लुकोज एउटाबाट दुईटा हुन्छ र एउटै चाहिँ चेनमा बाँधिन्छ अनि अझ बढी हुन्छ, त्यसपछि त्यो ग्लुकोज मिलेर ग्लुकोज फ्रुक्टोज मिलेर सुक्रोज बन्छ। सुगर मिलेर के हुन्छ भन्दा त्यसलाई चाहिँ कार्बोहाइड्रेट भन्छ। कार्बोहाइड्रेट पोलिसेक्राइड भन्छ। पोलिसेक्राइड मिलेर के भन्छ सेलुलोज भन्छ। सेलुलोज मिलेर काठ भन्छ। वास्तवमा व्हाट इज द काठ कहाँबाट बनेको हुन्छ भन्दा सनलाइट। मेजोरिटी अफ द काठ मोर देन 80% सनलाइट र कार्बन डाइअक्साइड बाट आएको हुन्छ। यो कुरा तपाईलाई थाहा पनि छ। तर कहाँनिर गएर अब रह्यो उच्च शिक्षामा कहाँनिर गएर चाहिँ वी आर मिसिङ हियर, व्हाट वी मिसप्लेस हियर भन्दा अब जब हामी चाहिँ कृषिको लागि, कृषि उद्यमको लागि, कृषिको इनोभेसनको लागि र फुड इनोभेसनको लागि काम गर्छौं त्यति बेला हामी यही मात्रै सम्झन्छौं सोइल, फर्टिलाइजर, वाटर, न्युट्रिएन्ट अनि हामी त्यसैलाई हाम्रो सारा शक्ति खर्च गर्छौं। तर हामी बिर्सन्छौं त्यहाँ जति धेरै भए पनि त्यसको जम्मा चाहिँ लेस देन 20% मात्रै रोल छ। बाँकी रहेको चाहिँ कार्बन डाइअक्साइड, क्लोरोफिल र यो कन्भर्सन प्रोसेसको रोल चाहिँ हामी त्यो बिर्सन्छौं, जसको अबभ द 80% रोल छ। अनि के हुन्छ हामी कृषिलाई चाहिँ जब हामी यो कुरा कृषिमा इन्डिकेट गर्न सक्दैनौं, हामी भन्छौं हामी आधुनिक कृषि गरिरहेका छौं तर हामी रिजल्ट परम्परागत कृषिले जति पनि दिन सक्दैनौं। हाम्रो एजुकेसन सिस्टममा हामीले यो कुरा इन्डिकेसन गर्न सकिरहेका छैनौं। त्यसैले हामीले इनोभेसनमा पछाडी परिरहेका छौं। यो त रह्यो तपाईलाई प्लानको। यदि तपाईलाई फुडको कुरा गर्नुहुन्छ भने हामी भन्छौं कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, वाटर योबाट चाहिँ हाम्रो शरीर मसल बन्छ। तर रियली के हुन्छ भने हामी नै कतिपय मोर देन त चाहिँ 90% अफ द साइन्टिस्टले यो कुरा बिर्सन्छौं 80% अफ द एनर्जी अक्सिजनबाट आउँछ। त्यो अक्सिजनले एडीपीलाई एटीपीमा कन्भर्ट गर्छ। एटीपीलाई एडीपी, एटीपीलाई एडीपी कन्भर्सन प्रोसेसमा भएको एनर्जी रिलिजले हाम्रो बडीले एनर्जी पाइरहेको हुन्छ। त्यही एनर्जी नै रिलेटेड छ हाम्रो शरीर, सारा शरीरको मसल र टिस्यु स्ट्रक्चरमा भन्ने कुरा हामी बिर्सन्छौं। अनि जब हामी न्युट्रिसन र फुडको कुरा गर्छौं अनि हामी कार्बोहाइड्रेट, प्रोटिन, फ्याटमा सबै 100% लगाउँछौं, तर कन्भर्सन प्रोसेस र अक्सिजन र त्यसका चाहिँ टोटल चाहिँ रोलहरु र त्यसको लागि चाहिँ कन्ट्रिब्युटरी फ्याक्टरहरु के हो हामी बिर्सन्छौं। त्यसले गर्दा के त हामी जति मेहनत गरे पनि हाम्रो मेहनतले हाम्रै कम्पिटिटरहरुले गर्न सकेको जस्तो चाहिँ इनोभेसन हामी दिन सक्दैनौं। र अनि हामी जहिले पनि साइकलको रेसमा हुन्छौं र हाम्रो कम्पिटिटरहरु एरोप्लेनको रेसमा हुन्छौं र हामी कहिले पनि उनीहरुलाई भेट्दैनौं। मात्र होइन हाम्रो दूरी यति फरक दिन प्रतिदिन हुँदै गएको छ कि हामी कहाँ लाग्दो स्थितिमा आज जहाँ छौं भोलि त्यो भन्दा पनि अझ बढी दूरीमा रहने स्थितिमा छौं। मलाई त कहिले अचम्म लाग्छ जब हामी विज्ञ भेला, प्राज्ञ भेला भएर बस्छौं, त्यहाँ चाहिँ नि वास्तवमा चाहिँ समस्याको डोको मात्रै राख्ने काम तर चाहिँ मात्रै गरेर चाहिँ विज्ञ र प्राज्ञ भएर सम्पन्न गर्दा कहिले काहीँ राम्रो लाग्दैन। यदि तपाईले आफूलाई विज्ञ भएर भन्नुहुन्छ भने तपाईको काम समस्या ल्याउने होइन, तपाईको काम समस्या र त्यो समस्याको समाधान सहित आउने तपाईको काम हो। यदि कुनै पनि प्राज्ञ भेला अथवा विज्ञ भेला जसले तपाईलाई खाली समस्या देखाउँछ तर त्यसको चाहिँ इनोभेटिभ सल्युसन दिन सक्दैन भने जब त्यसको
घोषणा पत्र तपाईँ भन्नुहोस् अथवा डिक्लेरेसन भन्नुहोस्, समस्या भएको डिक्लेरेसन, त्यो समस्यालाई कसरी सल्युसन गर्ने भन्ने चाहिँ नि समाधान नभएको डिक्लेरेसन भनेको इट इज नट इभन डजन्ट भ्यालु इभन लाइक द टोयलेट पेपर। एउटा टोयलेट पेपरको पनि भ्यालु गरिन्न संसारमा, र गरिनु पनि हुन्न। समस्या त सबैलाई थाहा छ, हामीलाई सल्युसन चाहियो। यस नै छ, नेपाल गरिब छ, इन्डिया र चाइनाको बिचमा छ। नेपालमा कतिपय मान्छे अशिक्षित हुन्, तर कतिपय हाइली शिक्षित पनि छन्। नेपालमा डायस्पोरा मात्रै छैनन्, विदेशमा बसेर डायस्पोरा विद्वान मात्रै छैनन्। सारा नेपाल बुझेर सारा ब्युरोक्रेट चलाएर फेरि विदेशमा बसेर राजदूत भएर फेरि विदेशका पनि सारा बुझेर एउटा डायस्पोराले भन्दा त्यहाँका राष्ट्रपतिदेखि लिएर सारा इन्डस्ट्रीलाई बुझेर रिटायर जीवन नेपालमै बसेका विद्वानहरू पनि छन्। देयर नलेज कुनै पनि एक्सपेक्ट कुनै पनि डायस्पोरा भन्दा चाहिँ अलवेज एक्सिड। हुन त एप्पल र ओरेन्ज तुलना गर्न मिल्दैन, मैले पनि गर्नु हुँदैन, तर इन देयर रेस्पेक्टिभ फिल्ड उनीहरू त्यही नेपालमा छन् बाबा। देयर इज सो मेनी पिपल, हाइली ट्यालेन्टेड, हाइली एजुकेटेड, हाइली वेल अन्डरस्टुड पिपल नेपालमै पनि छन्, नभएका होइनन्। तर यसको अर्थ फेरि हामीले डायस्पोराको पनि कुनै चाहिँ जिम्मेवारी होइन भन्ने कुरा छैन। हामी डायस्पोराहरू हुनसक्छ अहिले रिसेन्ट, अहिले चाहिँ संसारमा भएको रिसेन्ट चेन्ज, संसारमा भएको रिसेन्ट कुन डिरेक्सनमा संसार जाँदैछ त्यो बारेमा सायद हामी डायस्पोराहरूलाई चाहिँ क्विक एक्सेस हुन्छ र त्यसलाई चाहिँ हामीले क्विक चाहिँ टर्नओभर गरेर नेपालको डेभलपमेन्टको लागि हामीले चाहिँ केही गर्नको लागि चाहिँ प्रोबेबली विल बी भ्यालुएबल मोस्ट। त्यो भनेको यही दुईटा मैले इक्जाम्पल तपाईँलाई दिएँ। यो इक्जाम्पल जस्तै फिडब्याक हामी डायस्पोराहरूले बाहिर बसेर नेपालमा दिन सक्यौँ भने र त्यसको लागि एउटा चाहिँ इन्फर्मेसन डिसेमिनेसन पुल हामीले डेभलप गर्न सक्यौँ भने मात्रै त्यति बेला चाहिँ हाम्रो डायस्पोराको रोलको कुनै मिनिङ हुन्छ। होइन भने फेसबुकको प्रवृत्ति र मैले यो गरेँ अथवा चाहिँ जस्ट फर द क्रेडिबिलिटी फर द समथिङ एल्स को लागि चाहिँ गरिएको चाहिँ कुनै पनि डायस्पोरा बेस हेल्प त्यति जति त्यसको लागि खर्च र टाइम एफोर्ट खर्च हुन्छ जति क्लेम गरिन्छ प्रोबेबली चाहिँ त्यो त्यति चाहिँ प्रोडक्टिभ नहोला भन्ने चाहिँ मेरो आफ्नो सोचाइ हो। मैले अहिलेसम्म तपाईहरुसँग कुरा गर्दाखेरि बडी अफ नलेज र चाहिँ इनोभेसनको कुरा गरे, तर वेयर इनोभेसन कम फ्रम भन्ने कुरा चाहिँ हामीले अलिकति चाहिँ जान्न जरुरी छ। वेयर इनोभेसन कम फ्रम, कहाँबाट आउँछ त इनोभेसन भन्ने कुरा अलिकति जान्न जरुरी छ। इनोभेसन भनेको यस्तो कुरा होइन, मलाई कहिलेकाहीँ यति अचम्म लाग्छ कि नेपालको इनोभेसन गर्ने रे, त्यसलाई कमिटी बनाउने रे, अनि त्यो कमिटीमा के त भने सारा चाहिँ डायस्पोराले कोअर्डिनेसन गर्छ रे, अनि त्यो डायस्पोराले चाहिँ आफ्नो सारा कोअर्डिनेसन त्यो कमिटीलाई बताउँछ रे, त्यो कमिटीले लिएर गएर फेरि नेपालमा अर्को कमिटी छ रे, त्यसलाई कमिटीलाई बताउँछ रे, अनि त्यो कमिटीले अनि त्यहाँ नेपालमा गएर इनोभेसन गर्छ रे। दिस इज द ननसेन्स एन्ड द अब्सोलेट। सायद संसारमा काहीँ नभए जता हाँडी गाउँ भन्ने चाहिँ प्रपोजलहरू कहिलेकाहीँ सुन्ने गरिन्छ। त्यसैले मैले तपाईँहरूलाई चाहिँ त्यो कुरा चाहिँ एटलिस्ट हामी चाहिँ क्लियर हौँ है, यो चाहिँ यो ननसेन्समा हामी नलागौँ भनेर मैले यहाँ सानो एउटा उदाहरण चाहिँ वाइ द चाहिँ बियोन्ड डिमान्ड ड्रिभन इक्जाम्पलमा चाहिँ मैले इनोभेसनको एउटा इक्जाम्पल मैले तपाईँलाई यहाँ राखेको छु। यो इनोभेसन भनेको चाहिँ कसैले चाहिँ के अरे डोकामा काँक्रा राखेर अन्त ए तिमीलाई मेरो काँक्रो चाहिएको छ भनेर चाहिँ दिनभरि काँक्रा बेचेर आएर चाहिँ गर्ने कुरा होइन। इनोभेसन सबैभन्दा पहिले डिमान्ड ड्रिभन हुनुपर्छ। तर त्यसको लागि यु क्यान डु दिस इनोभेसन, तिमीले चाहिँ यो इनोभेसन यहीँ गर्न सक्छौ र त्यसको प्रतिफल यहीँ लिन सक्छौ भनेर मोटिभेसनल जुन पार्ट छ त्यो चाहिँ बियोन्ड द डिमान्ड ड्रिभन हुनुपर्छ। जुन इन्करेजमेन्ट गर्ने जुन हामीले कग्निटिभमा चाहिँ एफेक्टिभ स्किल भनेर अघि हामीले भन्यौँ, त्यो एफेक्टिभ स्किल चाहिँ के हुनुपर्छ भने मार्केटिङ गर्नुपर्छ र अनि उनीहरूलाई के भने यु क्यान इनोभेट, इफ यु क्यान डु वाइ नट यु भनेर चाहिँ त्यो चाहिँ मार्केटिङ गर्ने हो। तर एट द सेम टाइम इनोभेसन भनेको त्यो काँक्रो बेच्ने प्रक्रियाले म यो संस्था छु, संस्था बनाउने अनि एउटाले चाहिँ अर्कालाई दिने, अर्कालाई अर्का दिने, यो काँक्रो बेच्ने प्रवृत्तिले इनोभेसन हुँदैन। र अनि त्यो इनोभेसनको प्रवृत्तिले चाहिँ यो जस्तो वेस्ट अफ टाइम हो भन्ने कुराहरू चाहिँ सायद यो चाहिँ स्लाइडको चाहिँ उद्देश्य चाहिँ त्यो तपाईँलाई देखाउने हो। तपाईँहरूले कहाँ कतिसम्म चाहिँ याद गर्नुभएको छ, यो एउटा चाहिँ मेसिन हो जुन मेसिन हिँड्ने गर्छ।
जबसम्म यो मेसिनलाई संसारमा ल्याउनु भएको चाहिँ हेनरी फोर्डले हो। हेनरी फोर्डले चाहिँ यो मेसिन, यो हिँड्ने मेसिन आउनुभन्दा अगाडि के भन्नुभएको थियो जब उहाँलाई चाहिँ मेसिन, उहाँले के भन्नुभयो, यदि मैले जति बेला मैले चाहिँ गाडीको आविष्कार गर्ने बेला भएको थियो, उहाँलाई चाहिँ मास प्रोडक्सनको फादर पनि भन्ने गरिन्छ। यदि मैले चाहिँ नि अहिले हाम्रा युनिभर्सिटीहरूमा हाम्रा सोकल प्राज्ञहरूले भन्ने जस्तो गरेर तिमी चाहिँ एउटा चाहिँ कस्टमरको चाहिँ आवश्यकता के हो फाइन्ड आउट गर, त्यसपछि चाहिँ ब्रेन स्ट्रमिङ गर, त्यसपछि चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जाऊ, त्यसपछि डिजाइन गर, कस्ट एस्टिमेट गर, आम्दानी यति हुन्छ, खर्च यति हुन्छ, यति नाफा कमाउँछु भन, प्रोजेक्ट बनाऊ, सबमिट गर, पैसा लिऊ, बुम, अनि तिमी मिलियनर हौ, जुन हामीलाई सिकाउँछन् होइन। अझ चाहिँ उनीहरूले के भन्छ पब्लिक प्राइभेट पार्टनरसिपमा जानुपर्छ भनेर अहिले पनि, जुन आजभन्दा 2005मा अब्सोल्युट भइसक्यो, आज हामी 2018मा छौँ। कति वर्ष अगाडि, 13 वर्ष अगाडि संसारले त्यसलाई छोडिसक्यो। अझै पनि हाम्रा हायर एकाडेमिसियनहरूले त्यही कुरा बताइरहेका छन्, गर्व गरेर बताइरहेका छन् तपाईँलाई, तपाईँ हामी सुनिरहेका छौँ र हामी चाहिँ अझै पनि हामी त्यसमा चाहिँ कन्फ्युज छौँ। यो कुरा हेर्नुहोस्, हेनरी फोर्डले के भन्नुभएको थियो, त्यसरी गरेको भए मलाई के हुन्थ्यो। हेनरी फोर्ड भन्नुहुन्छ, यदि मैले त्यसरी चाहिँ म यदि डेभलपमेन्टमा गएको भए मेरा चाहिँ कस्टमरहरूलाई खालि हिँड्ने भनेको घोडा मात्रै हो भने थाहा छ। अनि उहाँहरूले के भन्नुहुन्थ्यो, यिनीहरूले हामीलाई बढी दौडिने घोडा देऊ, यो घोडाको स्पिड त राम्रो छ, सारा छ, खाना बढी खान्छ, कम दौडन्छ, हामी यो स्पिडले पुगेन भन्थ्यो। अनि म के गर्थेँ, घोडाको खानामा कम खानाले कसरी दौडने, अनि त्यहाँबाट कसरी चाहिँ बढी हर्स पावर डेभलप, म चाहिँ घोडामा लाग्थेँ। आई विल इन्भेन्ट द मेसिन। वास्तवमा इनोभेसन त्यसरी हुँदैन। इनोभेसन कसरी हुन्छ भने कस्टमर क्यान नट टेल यु व्हाट दे वान्ट। कस्टमरलाई के चाहिएको छ उनीहरूले तपाईँलाई भन्न सक्दैन। तपाईँ कस्टमरलाई फर्केट अबाउट द कस्टमर डिमान्ड मिट गर्नुहोस् भन्ने चाहिँ जुन एउटा अहिलेको नन सेन्स चाहिँ अझै पनि हाम्रो युनिभर्सिटीले पढाइरहेको छ, द्याट इज नट। रियालिटी के हो त भन्दा कस्टमर क्यान नट टेल वाट यु वान्ट, बट दे नो इट वेन दे सी इट। जब तपाईँले यसलाई देखाउनुहुन्छ नि, त्यसलाई चाहिँ देखाउनुहुन्छ। तपाईँलाई तपाईँको अगाडि कुनै कस्टमर आयो भने मलाई चाहिँ एउटा गाडी चाहियो भने उसलाई गाडी चाहियो, उसलाई ट्रान्सपोर्टेसन चाहिएको हुन्छ। They will not tell you, I need the transportation. They will tell you, I need the car. I need the bicycle. I need the motorcycle. हाम्रो एजुकेसन सिस्टमले तेरो कस्टमरले मोटरसाइकल माग्यो, मोटरसाइकल दे भनेर पढाएर नो, इट इज नट द वे वी डु द इनोभेसन। त्यसैले हेनरी फोर्डले भन्नुभएको छ, इफ यु क्यान प्रेजेन्ट देम टेस्ट कन्सेप्ट एन्ड द गेट रेटिङ, यु क्यान आइडेन्टिफाई वाट विन। त्यसैले तपाईँको कस्टमरले चाहिँ नि के भन्छ र चाहिँ तपाईँको कस्टमरलाई चाहिएको के हो भन्ने कुरामा धेरै ठुलो ग्याप छ। हाम्रो अहिले हायर एजुकेसनले तपाईँको कस्टमरले के चाहन्छ भन्ने मात्रै पनि सिकाउन नसकेकाले हामी अहिले यति ठुलो चाहिँ कुरा गर्नु परेको हो। तर त्यति सिकेर पनि हाम्रो चाहिँ आवश्यकता पुरा हुँदैन। हामीले अहिले संसारको चेन्जिङ मार्केट चाहिँ हामीले पुरा गर्न सक्दैनौँ। अहिले तपाईँको कस्टमरले के चाहेको छ, they cannot tell you, but के चाहेको छ त्यो इनोभेसन हामीलाई चाहिएको हो। जब तपाईँ ट्रान्सपोर्टेसन कुरा गर्नुहुन्छ, ट्रान्सपोर्टेसन चाहिँ घोडाले मात्रै होइन, यो गाडीले पनि मेसिनले पनि हिँड्छ। अब मैले यो मेसिन गरेँ, यो मेसिन घोडाभन्दा अलि बढी हिँड्छ, तर यसमा चाहिँ के कुरा सुधार्नु पर्ला भनेर तपाईँले पहिला एउटा इन्भेन्ट गर्नुहुन्छ, एउटा इनोभेसन डेभलप गर्नुहुन्छ। त्यो इनोभेसन अब बल्ल तपाईँले चाहिँ ब्रेन स्टर्मिङमा लानुहुन्छ। जब तपाईँ डेभलप गरिसक्नुभयो, अब तपाईँलाई कन्टिन्युस इम्प्रुभमेन्ट भन्छौँ हामी लिन सिक्सिङमाको भाषामा। कन्टिन्युस इम्प्रुभमेन्टको लागि जब तपाईँले फिडब्याक लिने प्रोसेसको लागि बल्ल तपाईँ ब्रेन स्टर्मिङदेखि लिएर इम्प्रुभमेन्ट प्रोसेसमा जानुहुन्छ। कन्टिन्युस इम्प्रुभमेन्ट भनेको अलरेडी डेभलप भइसकेर सोसाइटीमा गइसकेर सोसाइटीले त्यसको चाहिँ भ्यालु चाखिसके पछाडि को एउटा चाहिँ प्रोडक्सन हो। तर ओल्ड इज चेन्जिङ। जब हामी इनोभेसन र कुरा गर्छौँ, जब हामी न्यू इन्भेन्सनको कुरा गर्छौँ, त्यति बेला हामीले चाहिँ नि यो कन्टिन्युस इम्प्रुभमेन्टको मोडललाई चाहिँ मिक्सअप गर्ने, इभन चाहिँ संसारका A1 ग्रेडमा चाहिँ आफूलाई चाहिँ प्रोफेसर भन्नेहरू हुन्, त्यो किसिमका चाहिँ प्राज्ञहरूको नलेज अहिले हामी नेपाललाई जरुरी होइन। हामीलाई जरुरी भनेको इनोभेसन हो। त्यो पनि त्यस्तो इनोभेसन जुन संसारमा अलरेडी चाहिँ गरिसकेको छ, त्यसलाई चाहिँ स्लाइटली मोडिफाई गरेर नेपालको लागि र हावापानी वातावरण सुहाउँदो र त्यसलाई क्यास टु क्यास, हाताहाती एक्सचेन्ज द आइडिया विथ द इनभोइस, त्यो किसिमको इनोभेसन हो। र त्यसलाई यही हेनरी फोर्डको चाहिँ जुन चाहिँ हेनरी फोर्डले भन्नुभयो त्यही प्रिन्सिपलबाट मात्रै चाहिँ प्राप्त गर्न सकिन्छ।
त्यसैले मैले भनेको चाहिँ इनोभेसन डजन्ट कम फ्रम द वाट युर कस्टमर इज आस्किङ बट फ्रम वाट दे निडेड। त्यसैले अहिले नेपालमा के छ भने नेपालमा विज्ञ भनेर प्राज्ञहरूलाई रिप्लेस गरिएको छ। नेपालमा मात्र होइन, इभन डायस्पोराको नाममा हुने गरेका मिटिङहरूमा पनि सबै युनिभर्सिटीका प्रोफेसरहरूलाई राखेर त्यही प्राज्ञहरूलाई विज्ञको रूपमा रिप्लेस गर्ने गरिएको छ। र कुनै पनि फङ्सनमा कुनै पनि कार्यक्रममा तपाईँ जानुभयो भने तिनै प्राज्ञ आफूलाई विज्ञ भनेर क्लेम गर्दै आएका त्यो भेट्नुहुन्छ। र त्यो प्राज्ञिक नलेज र चाहिँ नि आज 2005 नै अब्सोलेट भएको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप भन्दै चाहिँ त्यसका चाहिँ के अरे त्यसको पक्षमा चाहिँ तपाईँलाई चाहिँ वकालत गर्नेहरू अथवा अघि मैले भने जस्तै ब्रेन स्टर्मिङ गर फाइन्ड द कस्टमर डिमान्ड एन्ड मिट द कस्टमर डिमान्ड भन्ने किसिमका चाहिँ अब्सोलेट नलेजहरू चाहिँ विद्यार्थीलाई पढाएर फेरि चाहिँ आई क्यान अनि त्यहाँबाट के भने एउटा चाहिँ सरकारी फन्डमा आफ्नो चाहिँ कस्ट अफ डुइङ बिजनेसबाट होइन कि अर्काको गभर्मेन्टलाई अथवा पब्लिक ट्याक्सलाई बढाएर आएको इजी मनीमा रिसर्च गरेर आए आप गए झटारोको चाहिँ के अरे वातावरणमा गरिएका रिसर्च विज्ञहरूले रिसर्चका चाहिँ प्राज्ञहरूले चाहिँ दिएको सल्युसन जुन चाहिँ $1,000 छ भने त्यसलाई चाहिँ कमर्सियलाइज गर्न चाहिँ 1 to $10 million जरुरी हुन्छ, जुन नेपालले अफोर्ड गर्न सक्दैन। द्याट इज नट वाट वी आर लुकिङ फर। That is not the need of the Nepal. We should be able to condemn that. We should be able to reject that. होइन भने आजको हाम्रो शिक्षा खाली अभिभावकको चाहिँ सपनालाई तुच्छारापात गरेको छ र चाहिँ खाली चाहिँ एउटा विद्यार्थीलाई चाहिँ खाली चाहिँ बोझ बनेको छ। तर भोलिको शिक्षा हाम्रो सोसाइटीको लागि सुसाइडल हुनेछ र हाम्रो इकोनोमीको लागि सुसाइडल हुनेछ। I am using here very bold language here. I am using very, very bold language and I am convinced in this matter. You like it, you don't like it. That is your... अब एनर्जी फुडकै हिसाबमा चाहिँ यदि हामीले चाहिँ नि अहिले हामी चाहिँ डायस्पोराको रोल इन द चाहिँ वाट नेपाल गभर्मेन्टको बारेमा भन्ने कुरा गर्दाखेरि हेनरी फुडकै हिसाबमा भन्ने हो भने अहिले म तपाईहरुलाई के भन्न चाहन्छु, अहिले तपाईलाई डायस्पोरासँग नेपाल गभर्नमेन्टले जे मागिरहेको छ वास्तवमा त्यो चाहिँ नेपाल गभर्नमेन्टको निड होइन। जसरी चाहिँ हेनरी फुडको बेलामा चाहिँ नि उनले चाहिँ यदि पब्लिकमा गएको भए मलाई चाहिँ स्ट्रङ घोडा देऊ भन्थ्यो, त्यसरी नै हामीले चाहिँ नेपाल सरकारलाई तपाईलाई के चाहिएको छ भनेर चाहिँ हाम्रा डायस्पोरा पटक पटक भन्ने गर्छन्, कोट्याउने गर्छन्। तर पूरा गर्ने भन्दा पनि चाहिँ खाली एउटा चाहिँ के अरे यो चाहिँ एउटा चाहिँ उनी भएको छ के भन्छ तपाईलाई के चाहियो भनेर सोध्ने चाहिँ एउटा थेगो जस्तै भएको छ। जतिचोटि गर्ने तपाई सन्चै भने जस्तो र जति बेला चाहिँ हाम्रा डायस्पोराहरूले चाहिँ नेपाल गभर्नमेन्टलाई तपाईलाई के चाहिएको छ भनेर चाहिँ नि सोध्ने गर्छन्, त्यति बेला नेपाल गभर्नमेन्टले जे भन्ने गर्छ र नि हाम्रा डायस्पोरा दङ्ग पर म यो पुरा गर्छु भने एक्ज्याक्टली नेपाल गभर्नमेन्टको आवश्यकता त्यो होइन। सबैभन्दा पहिले त हामीले हेरौँ नेपाल गभर्नमेन्टले डायस्पोरासँग अहिले माग्ने गरेको के छ। नेपाल गभर्नमेन्टले चाहिँ डायस्पोरालाई के भन्छ भने तिमी चाहिँ यही देशमा जन्मेका थियौ, यही जग्गा हुर्कियौ अथवा चाहिँ तिमीहरूको चाहिँ एटलिस्ट चाहिँ ओरिजिन यही नेपालमा भयो, यहाँबाट पनि तिमीले चाहिँ केही कुराहरू सिक्यौ, अब तिमीले मातृभूमिप्रति पनि केही चाहिँ धर्म लाग्छ भने गर्नुपर्छ भन्ने लाग्छ भने हामीलाई चाहिँ सहयोग गर भन्छन्। द्याट इज भ्यालिडली जेन्युइन क्वेसन। कसरी गरौँ त हजुर भनेर यदि तपाईँले क्वेसन सोध्नुभयो भने सबैभन्दा पहिले त नेपालको डेभलपमेन्टमा कन्ट्रिब्युट गर भन्छन्। त्यो कसरी गर्न सकिन्छ हजुर भन्दाखेरि एउटा एनआरएन तिमी आफैसँग पैसाहरू छ इन्भेस्ट गर। उनीहरूले फकडा मागेको छैन नि तपाईँ पैसा, त यो कुरा पनि भेरी क्लियर हुनुहोस्। तिमी आफ्नो इन्भेस्ट गर, त्यही इन्भेस्ट तिमीले अमेरिका क्यानाडामा गर्थ्यौ भने अस्ट्रेलिया गर्थ्यौ भने यहाँ गर भन्छन् उनीहरूले। द्याट इज जेन्युइन। एफडिआई पठाऊ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पठाऊ। यदि तिमी आफू गर्न सक्दैनौ ल ठिक छ, तिम्रो वातावरण तिमी यहाँ चाहिँ हेर्दाखेरि चाहिँ धनी देखिए पनि तिम्रो ठाउँमा त तिमी गरिबी पनि हुन सक्छौ, त्यहीँको कस्ट अफ लिभिङमा चाहिँ मेन्टेन गर्न तिमीलाई गाह्रो पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ तिमीले सक्दैनौ भने यदि तिम्रो साथीभाइ तिमीले चाहिँ उद्योग धन्दा र नेपालको बारे प्रचार गर, यो एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पठाउन पनि हेल्प गर भन्छन्। द्याट इज अल्सो जेन्युइन। अनि टुरिस्ट पठाऊ ताकि चाहिँ नेपाल एउटा टुरिज्म डेस्टिनेसन हो, त्यहाँबाट पनि नेपाललाई फाइदा हुन्छ। द्याट इज अल्सो जेन्युइन एन्ड द्याट इज राइट।
त्यसपछि रिमिट ह्युमन क्यापिटल ब्याक भन्ने चाहिँ एउटा आएको छ। हुन त यो नेपाल गभर्मेन्टले सुरु गर्यो कि यो चाहिँ डायस्पोराहरूले सुरु गरे, तर चाहिँ डायस्पोराहरू सुरु गरे पनि चाहिँ यो प्राज्ञबाट सुरु भएको भने यसको अर्थ छैन। विज्ञबाट सुरु गर्यो भने विज्ञहरूको इन्भल्भमेन्ट धेरै कम देखिएको छ र वास्तवमा अहिले कुनै पनि चाहिँ संसारमा अहिले डायस्पोरा ओरिएन्टेड चाहे एनआरएन भन्नुहोस् अथवा भन्नुहोस् त्यहाँ भएका कुनै पनि चाहिँ अहिलेसम्मको चाहिँ स्किल ट्रान्सफर टु नेपालमा सबै चाहिँ प्राज्ञहरूको मात्रै छन्। त्यहाँ चाहिँ फर्मेसनमा गर्दा, त्यसलाई चाहिँ फर्मुलेसन गर्दा, प्लानिङ गर्दा, प्रोसेस डिजाइन गर्दा, त्यसको डिसिजन मेकिङ गर्दा, इभन इन्टरएक्सन गर्दा र लास्टमा चाहिँ फाइन्डिङ गर्दा त्यहाँ खालि चाहिँ प्राज्ञहरूलाई मात्रै अहिलेसम्म इन्भल्भ गर्ने चलन छ र विज्ञहरूलाई इन्भल्भ गरिएको छैन। त्यो कुरो म तपाईँलाई अहिले क्लियर भन्न चाहन्छु। आई डोन्ट नो वाइ इट इज ह्यापनिङ। र यतिसम्म मात्रै होइन कि त्यहाँ चाहिँ विज्ञहरूको जरुरी छ भन्ने, विज्ञ को छ भन्ने कुरा खोजिएको पनि छैन। कुन विज्ञले चाहिँ के चाहिँ कुरा गर्नु त्यो चाहिँ फाइन्ड आउट गरिएको पनि छैन र त्यो आवश्यकता पनि महसुस गरिएको छैन। तर पनि दोस्रोमा रिमिट ह्युमन क्यापिटल ब्याकमा ग्रेजुएट ड्रेन इन्टु द ब्रेन गेन। पहिला नेपालबाट चाहिँ हामी जब बाहिर आएका थियौँ हामी ग्रेजुएट थियौँ र हामी ग्रेजुएट रेन भएको थियौँ। तर जब हामी ग्रेजुएट आयौँ र आफ्नै इन्ट्रेस्टमा आफ्नै जाने ग्रेजुएसनमा र आफ्नो इन्ट्रेस्टको विषयवस्तु अहिले काम पायौँ यहाँ आएर काम पाएपछि यहाँ हामीले के गर्यौँ भने जसले अवसर पाउनुभयो उहाँहरूले चाहिँ त्यो विषयवस्तु बारेमा जान्ने र चाहिँ ब्रेन एउटा चाहिँ नलेज चाहिँ र एउटा एक्सपर्ट हुने चाहिँ मौका चाहिँ हाम्रा डायस्पोराहरूले पाएका छन्। त्यसैले के छ भने जो डायस्पोरा नेपालबाट त ग्रेजुएट रेन भएको थियो अब ब्याक टु ब्रेन गेन रिटर्नमा चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ एक्सपेक्टेसन हुन्छ। द्याट इज जस्ट भ्यालिड एन्ड जेन्युइन। तर स्टिल मैले तपाईँलाई भनेको छु एउटा कुरो ख्याल राख्नु, जति पनि डेभलप कन्ट्रीमा प्रत्येक 10 जनामा 1 जना चाहिँ त्यहाँ चाहिँ इमिग्रेन्ट नै हुन्छ र प्रत्येक इमिग्रेन्टले आफ्नो ब्याक होमलाई केही न केही कन्ट्रिब्युट गरेकै हुन्छ। त्यो हामी नेपालको छौँ, हामी नेपाल अन्त पनि छौँ। तर मैले तपाईँलाई अझै पनि भनेको छु नेपाल गभर्मेन्टले चाहिँ डायस्पोराहरू मलाई यो दियो भनेर मागेको छ, तर इट इज नट द वाट द नेपाल गभर्मेन्ट निड। यो नेपाल गभर्मेन्टले मागेको छ, यो जिनाइन छ, यो कुरा दिन सक्दा राम्रै हो, दिइरहेका पनि छौँ हामीले र चाहिँ कतिपय चाहिँ साथीहरूले धेरै दिनुभएको पनि छ, कसैले थोरै दिएको छ, तर पनि डायस्पोरा यो सहयोग भएको छ। नमाग्दा पनि आफ्नो फ्यामिली त्यहाँ छन्, त्यो चाहिँ दिन पनि बाध्यताहरू छ, किनभने वी आर द इमोसनली एट्याच एन्ड इभन द सोसियो इकोनोमिकली एट्याच एन्ड फिजिकल्ली अल्सो एट्याच इन सर्टन केसेस। तर नेपाल गभर्मेन्टको शर्त छ, यो चाहिँ उसले निशर्त मागेको छैन। नेपाल गभर्मेन्ट शर्त के छ भने आई डोन्ट वान्ट यु डायस्पोरा टु इन्टरफियर आवर पोलिटिक्स, वी वान्ट टु डु आवर पोलिटिक्स। यो नेपालको सोभेनिटी हो, नेपालको चाहिँ स्वतन्त्रता हो। तपाईँ अस्ट्रेलिया नेपाल अथवा तपाईँ अस्ट्रेलिया क्यानाडा अथवा अमेरिकाको सिटिजन हुने अनि नेपालको पोलिटिक्स इन्टरफियर गर्न पाउनुहुन्न, द्याट इज राइट। शर्त छ आई डोन्ट वान्ट यु पोलिटिकल लिडरसिप, आई डोन्ट वान्ट पोलिटिकल लिडरसिप। नो, हामीलाई सल्लाह दियो तर नेपालको सोभेनिटीको लागि वी वान्ट आवर पोलिटिकल एउटा कन्डिसन। दोस्रो कन्डिसन यो त्यति हाइलाइट गरिएको तर वी डोन्ट वान्ट योर ब्युरोक्रेटिक लिडरसिप। लालबाड पनि त्यहाँसम्म मात्रै जाने राइट थिए। ब्युरोक्रेटिक लिडरसिपमा पनि लेट्स नेपालीज पिपल, नेपाली सिटिजन शुड बी इन द लिडर। द्याट इज एभ्री कन्ट्री हेज द्याट, वाइ नट द नेपाल। ब्युरोक्रेटिक लिडरसिपमा मलाई तिम्रो चाहिँ नेतृत्व चाहिएको होइन, तर चाहिँ तिमीले एउटा एडभाइजरी रोलमा अथवा अरू चाहिँ नन नेतृत्व चाहिँ नन चाहिँ म्यानेजर जस्ट युटिलिटी रोलमा चाहिँ तिमीले सहयोग गर। त्यही हो सहयोग भनेको कुनै चाहिँ रिटर्नको आशा गरिन्न। मैले चाहिँ 50 वर्ष चाहिँ नेपाललाई सहयोग गरेँ भने मलाई फलानाको चेयरम्यान चाहिन्छ, फलानाको सचिव चाहिन्छ भन्ने हो भने त्यो चाहिँ के त भने सहयोग थिएन। त्यो चाहिँ एउटा केमा गरिएको थियो भने त्यो चाहिँ सम्झौता थियो, त्यो चाहिँ एक्सचेन्ज थियो। त्यो डायस्पोराको हामीलाई चाहिँ त्यो कन्डिसन सहयोग मागेको होइन नेपाल गभर्मेन्टले। हामी डायस्पोरा भनेको सहयोग, यदि हामी सहयोग भन्छौँ भने वाइ यु आर लुकिङ द सिनियर पोजिसन इन द गभर्मेन्ट अफ द नेपाल, द्याट इज नट। राजनीति भनेको चाहिँ हामीले चाहिँ जब चाहिँ स्वतन्त्र पेसा भन्छौँ भने फेरि राजनीति जब चाहिँ पावरमा पुग्ने बित्तिकै जिन्दगीभरि जेल बसेको मान्छे पावरमा पुग्ने बित्तिकै लाखौँ लाख करप्सन गरेर जेल चले जस्तै हो। यो चाहिँ डायस्पोराको नाममा मैले चाहिँ यो काम गरेँ, अब मलाई यसको चाहिँ यो उच्च पद चाहिन्छ भनेर माग्ने कुरा। तर यो कन्डिसनमा देयर इज नथिङ रङ, आई एम टोटली एग्री विथ द्याट। सबैभन्दा पहिला हामी डायस्पोराले रियलाइज गर्नुपर्ने कुरा के हो भने नेपाल गभर्मेन्टले मागेको के हो र चाहिँ यसको कन्डिसन के हो। इट इज राइट, यस इट इज राइट, जेन्युइन एन्ड इट इज भ्यालिड टु। And that is why we are talking about the help.
हामीले सहयोगको कुरा गरेका छौँ, हामीले बिजनेसको कुरा गरेका होइन, एक्सचेन्जको कुरा गरेका होइन। जब हामी एफडिआईको कुरा गर्छौँ हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यहाँ लगानी हो, त्यो हामीले हेल्प गरेका होइन, त्यहाँ हामीले लगानी गरेको हो। हामी नेपाली भएको र नेपालीलाई प्रिफर दिएको हो, किनभने आखिर संसारमा जहाँ पनि लगानी गर्नुपर्छ भने त्यहाँ हामी लगानी गरौँ, ताकि के भने हाम्रो मातृभूमिमा पनि त्यहाँ केही त्यसले प्रोडक्टिभिटी इकोनोमिक एक्टिभिटी दिन्छ, त्यसलाई पनि ग्रोथमा हेल्प गर्छ। वाइल वी आर मेकिङ मनी भनेको हो। यदि एफडिआईको लागि इन्भाइरोमेन्ट छैन भने गभर्मेन्टलाई हामीले फिडब्याक दियो एज एफडिआई इन्भेस्टर। एउटा जापानको मान्छे इन्भेस्ट गर्न जाँदाखेरि पनि त त्यहाँको व्यापारीले नेपाल सरकारलाई सल्लाह दिन्छ, तर तिम्रो नेपालीले दिएको सल्लाह हामीलाई अलिकति बढी क्रेडिबल लाग्छ र तिमीहरूले चाहिँ अलिकति नेपालप्रति बायस हुन्छ भनेर उनीहरूले मागेको हो। त्योभन्दा बढी ठुलो कुरा उनीहरूले मागेको छैन हामीसँग। यति भन्दै पनि मैले तपाईँलाई के भनिरहेको छु भने नेपाल सरकारले तपाईँ डायस्पोरासँग जे मागेको छ, हामी डायस्पोरा जे मागेको छ एक्ज्याक्टली नेपाल सरकारको नीति त्यो होइन। जसरी हेनरी फोर्डले चाहिँ भनेका छन्, जे मागिरहेको छ त्यो नेपाल सरकारलाई चाहिएको छैन। नेपाल सरकारको जसरी चाहिँ हेनरी फोर्डले भने हाम्रो पब्लिकको चाहिँ निड ट्रान्सपोर्टेसन हो, घोडा होइन। अहिले यो घोडाको रूपमा चाहिँ नेपाल सरकारले मागेको हामी देखेका छौँ, त्यो घोडा नेपाल सरकारलाई चाहिएको होइन। नेपाल सरकारलाई चाहिएको नेपालको समृद्धि हो र नेपालको समृद्धिलाई यो अहिले जुन हामीले चाहिँ लिस्टेड गरेको कुनै पनि कुराले सहयोग गर्ने छैन। म तपाईँलाई उदाहरण दिन्छु। ल आजको दिनमा ल एनआरएन इन्भेस्टमेन्टको कुरा गरौँ। ल सारा चाहिँ संसारभरि भएका एनआरएन नेपाल फर्कने हामीले निर्णय गऱ्यौँ अरे। ल डिसिजन पनि भयो अरे, मान्नुहोस् तपाईँले कहिले क्यालकुलेसन गर्नुभएको छ तपाईँको टोटल अर्न मनी इन द युएस, अस्ट्रेलिया र क्यानाडा, टोटल अमाउन्ट अफ मनी वेन यु डिसाइडेड टु लिभ द्याट सिटिजनसिप अफ द्याट कन्ट्री, वाट इज द डिस्पोजेबल अमाउन्ट द्याट इज एभाइलेबल इन द नेपाल? म्याट्रिक्स हेर्नु भएको छ? आई विल बेट यु 62% will be absorbed in the system and remaining only you will be able to take back to Nepal provided your country's policy is the fair. Don't forget your reality. हामी एनआरएन भन्ने गर्छौँ नेपालको 3 करोड पुग्ने 1 करोड त एनआरएन छन्, 1 करोड छैनन्, तर पनि 1 करोडै मानौँ। सबैजना चाहिँ हाम्रा शेष घले यस्तो लक्की छैनन्। हाम्रो चाहिँ नि के अरे न्युयोर्कको चाहिँ प्रवीण गुरुङ जस्तो चाहिँ धनी छैनन्, भवन भट्ट जस्तो धनी छैनन्, र चाहिँ उपेन्द्र महतो जस्तो पैसा कमाएको छैनन् सबैले। उपेन्द्र महतो मलाई जहाँसम्म लाग्छ उहाँ त फरेन सिटिजन पनि होइन, उहाँको इन्भेस्टमेन्ट फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि होइन। फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्ने हो भने 400 भन्दा बढी चाहिँ लगानी गर्ने भवन भट्ट, त्यसपछिको शेष घले र चाहिँ सायद हाम्रो चाहिँ सबैजना उहाँहरू जस्तो चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा चाहिँ गर्न चाहने जो मान्छे नेपाली पासपोर्ट हिँडेको छ, दे आर नट द वी आर नट टकिङ अबाउट द्याट, दे आर नट इभन त्यो चाहिँ त्यो इक्वेसन यो इक्वेसन मिल्ने कुरै होइन थियो। तर आई डोन्ट नो वाइ वी आर टकिङ अबाउट द्याट, त्यो चाहिँ डिफ्रेन्ट स्टोरी हो। म त्यहाँ जान चाहन्न। अब तपाईँको मनी किनभने उनीहरूले नेपालको पासपोर्ट छोडेको छैन र बाहिर छ भने इन अफ द डे दे आर सेइङ एभ्रिवेयर this money ultimately the best country is Nepal, even it is invested in the outside of the Nepal, but it is the Nepalese investment. जसरी हाम्रो विनोद चौधरीजीको दुबईको लगानी भनेको नेपालकै हो नि, एक्ज्याक्टली त्यही हो। त्यो भएर चाहिँ त्यसलाई चाहिँ हामीले कुरा नगरौँ, त्यो त कैसे त्यो चाहिँ हामीले एनआरएनको अहिले कुरा गर्न मिल्दैन। अब रह्यो नेपालको लगानीको कुरा, सबै यदि चाहिँ हामीले चाहिँ त्यो नेपालको पासपोर्ट होल्डर चाहिँ हामीले जति पनि चाहिँ लगानीको कुरामा हिसाब गर्दाखेरि नेपालको पासपोर्टलाई चाहिँ बाहिरको लगानी भनेर हामीले भन्न मिल्दैन, किनभने नेपालको पासपोर्ट लगानी नेपाल सरकारले भने पनि नभने पनि नेपालै जाने अल्टिमेटली। द्याट द बेस्ट कन्ट्री अफ द ओरिजिन। इफ समबडी इज नेपाल इज प्रॉफिट नेट प्रॉफिट गो टु द नेपाल, देन यु विल अन्डरस्ट्यान्ड राइट। अब रिमेनिङ रह्यो, अब तपाईँले जति पनि विदेशमा बसेर चाहिँ विदेशमै सेटल भएको चाहिँ एनआरएनको कुरा गर्नुभयो भने तपाईँको सारा समय तपाईँले लानुभयो भने तपाईँले एउटा चाहिँ म्याग्दीको एउटा चाहिँ 1/4 प्रपर्टी पनि तपाईँले किन्न सक्नुहुन्न तपाईँले नेपालमा। अनि कि म्याग्दीको 1/4 प्रपर्टी चाहिँ किनेर अथवा बनाएर ल कुनै एउटा भ्याल्युमा बनाएर कि नेपाल डेभलपमेन्ट हुन्छ। सेन्डिङ एफडिआई तपाईँले 50 जना चाहिँ अरू चाहिँ एफडिआई पठाउनु कि त्यसरी नेपाल डेभलपमेन्ट हुन्छ? तपाईँले जति सेन्डिङ एफडिआई गर्नुहुन्छ नि त्योभन्दा बढी अहिले चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा अनक्लेम गरेको अथवा चाहिँ करप्ट मनी भएको पैसा भनेर तपाईँले चाहिँ एक्सपेक्ट गरेको एफडिआई भन्दा त्यो रिभर्स चाहिँ करप्सन मनी स्विस ब्याङ्कमा जम्मा भएको मनीको चाहिँ फिगर हेर्दाखेरि उहाँ चाहिँ बढी देखिन्छ अहिले। यदि पत्र पत्रिका हिसाबलाई चाहिँ बढी मान्ने हो भने कुनै जमानामा त स्विसमा ब्याङ्कमा त पैसा जान्थेन नि, त्यो बेला किन विकास भएन त? टुरिस्ट कुनै जमाना नेपाल यति धेरै टुरिस्ट जान्थे, किन विकास भएन त? ह्युमन क्यापिटल राजा महेन्द्रको पालादेखि
ह्युमन क्यापिटल रेमिट गरेकै हो। अहिले पनि ठुला ठुला क्याबिनेटमा जाने धेरैजना विज्ञ भएर चुनिनु भने मन्त्रीज्यूहरू विदेश पढेको मात्रै नातामा विदेशमा एनआरएन भएको मात्रै नाताले त्यहाँ ठुलो ठुलो पोजिसन पाउनु भएको हो। तर किन डेभलप भएन त? त्योभन्दा धेरै विज्ञहरू चाहिँ हाम्रा राजदूतहरू मैले अघि भने यहाँ बसेको कुनै पनि एउटा एनआरएन भन्दा चाहिँ नेपालको पनि सर्वस्व बुझेर, नेपालको ब्युरोक्रेसी बुझेर, नेपालको पोलिटिक्स बुझेर फेरि चाहिँ विदेशमा चाहिँ 10 वर्ष 15 वर्षसम्म चाहिँ राजदूत भएर बसेका मेन पावरले नेपालमा तन्किएका छन् र चाहिँ उनीहरूको चाहिँ पनि युटिलाइज आउँछ हुन सकिरहेको छैन। उनीहरू नेपालमै छन् त, वाइ वी क्यान डेभलप? वाट इज समरी हियर? समरी के हो भने अहिले हामी नेपाल सरकारले चाहिँ डियास्पोराको लागि भने जे मागेको छ द्याट इज नट व्हाट दे नीड, दे नीड समथिङ एल्स। त्यो समथिङ एल्स के हो? त्यो समथिङ एल्स के हो त भन्दा वाट नेपाल इज इनोभेसन मन्त्र। नेपाललाई चाहिएको भने खालि इनोभेसनको मन्त्र हो। इनोभेसनको मन्त्र भनेको ब्रिङ इनोभेटिभ माइन्डसेट टु द एक्जिक्युसन। एक्जिक्युसनमा इनोभेटिभ माइन्डसेट ल्याउनु पर्यो। नेपालमा अहिलेको आवश्यकता भनेको इनोभेसन माइन्डसेट, एक्जिक्युसनमा इनोभेसन माइन्डसेट ल्याउनु पर्यो भन्ने हो। द्याट इज द निड अफ नेपाल। यी सब कुराहरूको एक्जिक्युसन माइन्डसेट टु इनोभेसन हो। यो एक्जिक्युसन माइन्डसेट इनोभेसनमा ल्याएर नेपालको विकास हुँदैन। अहिलेको नेपालको विकासको लागि भनेको इनोभेसन माइन्डसेट टु एक्जिक्युसन हो। तपाईँ मान्नुहोस् न मान्नुहोस्, द्याट इज वाट। अब क्वेसन र के हो त यो इनोभेटिभ माइन्डसेट टु एक्जिक्युसन भनेको? इनोभेटिभ माइन्डसेट टु एक्जिक्युसन भनेको के हो भने मैले एपेक्स सर्वेको तपाईँलाई पहिले पनि कुरा गरेँ। 1000 वर्थको चाहिँ यदि तपाईँ नलेज एक्वायर गर्नुभएको छ 2005 सर्वे हेर्नुभयो भने 1 to 10 मिलियन हुन्छ स्पेन्ड इन द कमर्सियलाइजेसन द्याट नलेज, नो ग्यारेन्टी, कुनै ग्यारेन्टी छैन। त्यो भएर यो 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 के अरे प्राज्ञहरूले दिने जाने रिसर्चले, यो आरओआई पनि ज्ञान नभएको रिसर्चले, त्यहाँ पब्लिक प्राइभेट रिसर्च उनीहरूले सहयोग गरे पब्लिक प्राइभेट चाहिँ पार्टनरसिप मोडलले academic way of doing the research using the taxpayer money र अनि academic research move to the public private, they don't deliver the result. 2005 देखि कुनै पनि इनोभेटिभ कम्पनीले यो मोडल फलो गर्दैन। I don't know why we are trying to dump the totally obsolete idea in the Nepal on the name of the obsolete body of knowledge we are sitting there. त्यो सन्दर्भमा चाहिँ वाट इज द एक्जिक्युसन माइन्डसेट भनेको हामीलाई चाहिँ अहिले कोलाबोरेसन फर को-क्रिएसनको लागि कोलाबोरेसनको चाहिँ एउटा प्रिन्सिपल, जसले चाहिँ यदि तपाईँले विगतको चाहिँ 10 वर्ष संसारको विकास हेर्नुभयो भने इजरायल जस्तो एकदमै चाहिँ प्रकृतिले ठगेको मुलुकको विकास, मलेसिया इन्डोनेसियामा चाहिँ एरोमेटिक र चाहिँ एग्रो एन्ड एरोमेटिक चाहिँ प्लान्टहरूको चाहिँ सदुपयोगबाट भएको चाहिँ एक्सट्रिम डेभलपमेन्ट, इन्डिया जस्तो कन्ट्रीहरू र चाहिँ चाइना जस्तो कन्ट्रीहरूले गरेको चाहिँ एक्सट्रिम चाहिँ फाइनेन्सियल ग्रोथ, र अमेरिकन जस्ता कन्ट्रीहरू चाहिँ फाइनेन्सियली ब्याक हुनु परेको चाहिँ अवस्था, बेलायत जस्तो कन्ट्रीले नेपाल जस्तो कन्ट्रीबाट चाहिँ विद्यार्थी ल्याएर चाहिँ आफ्नो चाहिँ युनिभर्सिटीलाई चाहिँ पाल्न परेको अवस्था। तपाईँलाई कहिले रिभ्यू गरेर हेर्नु भएको छ? वाइ इट इज ह्यापनिङ दियर? किनभने उनीहरू पब्लिक प्राइभेट पार्टनरसिपमा गए, they fail. Those Japan, Malaysia, Indonesia, even the Dachin Korea, Bhutan, अहिले मेक इन इन्डिया पछाडिको इन्डिया, अहिले चाहिँ जी जिनपिङको उदयपछि चाइना, कस्तो के गरे उनीहरूले? कोलाबोरेसन फर द को-क्रिएसन उनीहरू गए। के हो कोलाबोरेसन फर द को-क्रिएसन भनेको? कोलाबोरेसन फर द को-क्रिएसनको भनेको के हो त भन्दा त्यहाँ एकाडेमिसियनहरू पनि छन्, कमर्सियल इन्स्टिट्युसनहरू पनि छन्। एकाडेमिसियनको चाहिँ उनीहरूको चरित्रले गर्दा र उनीहरूको रिसर्च एन्ड डेभलपमेन्टको चरित्र, फ्री मनी, मिहिनेत नगरेको मनीबाट मात्रै उनीहरू रिसर्च गर्ने एउटा उनीहरूको चरित्र, यता कमर्सियल इन्स्टिट्युसनहरूको चाहिँ नि जे कुरामा पनि प्रफिट लिनुपर्ने चरित्र, यो दुईटामा त्यति ठुलो मिक्सअप देखिएन। त्यसैले यो दुईटाको बिचमा वी निड द इनोभेटिभ इन्क्युबेटर, इन्क्युबेसन सेन्टर। वास्तवमा यहाँ मैले भनेको इनोभेटिभ इन्क्युबेटर यहाँ कहीँ एउटा युनिभर्सिटीले पनि इन्क्युबेटरहरूलाई ल्याएर आइडिया इन्क्युबेट गर्ने गर्छन्। त्यो फेरि त्यो इन्क्युबेटर भनेको चाहिँ नि त्यो फेरि अझै प्राज्ञ मोडलको इन्क्युबेटर हो। मैले त्यो इन्क्युबेटर कुरा गरेको होइन। कतिपय चाहिँ प्राज्ञहरूले यसलाई फेरि चाहिँ नि मिसमोडिफाई गरेर यसलाई चाहिँ भन्ने गर्छन्। एसियन डेभलपमेन्ट एडिबीको एउटा चाहिँ रिपोर्ट छ,
एग्रो इनोभेसन सेन्टरको चाहिँ एउटा फिजिबिलिटी स्टडी गरेको छ। इनोभेटिभ इन्क्युबेटर हामीलाई चाहिएको भनेको चाहिँ अहिले नेपाल गर्न चाहिएको इनोभेटिभ इन्क्युबेटर हो। त्यसले चाहिँ नि एजुकेसन माइन्डसेट, इनोभेटिभ माइन्डसेट इन द एजुकेसन दिन्छ। त्यो इनोभेसन सेन्टर जसले के गर्छ, एकाडेमिक इन्स्टिट्युसन जसले चाहिँ नि ग्रेजुएटहरू डेभलप गरेछ, उनीहरूलाई के गर्छ भने आफ्नो लोकल्ली चाहिँ उनीहरूको चाहिँ नि स्किल ग्याप के हो, लोकल्ली मार्केटमा चाहिँ नि कुन कुन कुरामा चाहिँ रोजगारी छ अथवा कुन कुन कुरामा स्वरोजगारी गर्न सकिन्छ, त्यसको लागि चाहिने उसलाई स्किल के हो, त्यो स्किलको लागि उसलाई के नलेजको ग्याप छ, त्यो नलेजको ग्याप कसरी पूर्ति गर्ने भन्ने किसिमको करिकुलम, लेटेस्ट बडी अफ नलेज बेस करिकुलम डेभलप गर्नको लागि त्यो इन्क्युबेसन सेन्टरहरूले युनिभर्सिटीहरूको चाहिँ फिडब्याक दिन्छ र ग्रेजुएटहरूलाई मार्केटको लागि रेडी, इम्प्लोइमेन्ट सेल्फ इम्प्लोइमेन्टलाई रेडी निकाल्नको लागि चाहिँ त्यहाँ चाहिँ हेल्पफुल गर्छ। सेकेन्ड, जब ग्रेजुएटहरू ग्रेजुएट गरिरहेका हुन्छन्, जसरी अहिले आइआइटी न्यू दिल्ली जस्ट 2 महिना अगाडि सुरु गरेको छ स्टार्टअप भनेर, जब चाहिँ युनिभर्सिटीमा थेसिस गर्छौँ, रिसर्च गर्छौँ, त्यो एकाडेमिक मक इन्भाइरोमेन्ट हो युनिभर्सिटी भनेको। मक भनेको नक्कली इन्भाइरोमेन्ट, थ्योरिटिकल इन्भाइरोमेन्ट। फेरि अर्को मक प्रोजेक्ट किन गर्ने, रियल प्रोजेक्ट गर्नको लागि फन्डिङ गरेर के अरे डेभलप गरेर जब उसले रियल आफ्नै चाहिँ स्टार्टअप स्टार्ट गरेर अनि त्यसैमा चाहिँ लेखिएको चाहिँ त्यही चाहिँ स्टार्टअपको चाहिँ एक्सपिरियन्स सेयरिङ र त्यसैको प्रोजेक्टबाट नै इभ्यालुएसन गरेर उसलाई चाहिँ मास्टर अथवा चाहिँ ब्याचलर अथवा पिएचडीको डिग्री दिन्छ, ताकि चाहिँ जब वेल ही हेज द पिएचडी उसँग अलरेडी बिजनेसमा त्यहीँ रहेको हुन्छ र उसले चाहिँ पास गरेर फेरि जागिर कहाँ पाऊँ कसो गरौँ भन्नुभन्दा अगाडि नै, उनीहरूभन्दा अगाडि नै 8-10जनालाई उसले जागिर दिने भएर निक्लन्छ। त्यो कसले गर्छ? त्यो कामको लागि इनोभेटिभ इन्क्युबेटरले गर्छ। इनोभेटिभ इन्क्युबेटरहरू जो चाहिँ कमर्सियल इन्स्टिट्युसनहरूसँग पनि टच हुन्छ, करिकुलम डेभलपमेन्टमा पनि कमर्सियल इन्स्टिट्युसनको चाहिँ जरुरी अनुसार चाहिँ यो इनोभेटिभ इन्क्युबेटरहरूको चाहिँ रोल प्ले हुन्छ। उतापट्टि चाहिँ उनीहरूलाई चाहिँ चाहिने चाहिँ प्रोजेक्टहरूमा पनि लिङ्कअप गर्छ। र अनि थर्ड कुरो चाहिँ कमर्सियल इन्स्टिट्युसन चाहिँ अहिले पनि त्यहाँ उद्योग धन्दाहरू धेरै चलेका छन्। जुन हामीले 7% चाहिँ एक्सपोर्ट भनेका छौँ, त्यो 7% एक्सपोर्ट पनि त्यसै आएको छैन, त्यहाँ पनि व्यवसाय त छन्। ती व्यवसाय दे आर डुइङ ग्रेट, बट वी निड मोर अफ देम, राइट? त्यसैले जब उद्योग धन्दाको तपाईँ कुरा गर्नुहुन्छ, जो मान्छे चाहिँ नि भर्खर चाहिँ नि नयाँ चाहिँ फ्रेस आइडिया लिएर आएको छ अथवा चाहिँ हाम्रै चाहिँ डायस्पोराहरू 8-10 लाख 10-20 लाख रुपियाँहरू, हाम्रै डायस्पोराहरू जब अरब जान्छन्, कुवेत जान्छन्, उनीहरू अनस्किल हुन्छन्, त्यो भएर सस्तोमा गएका हुन्छन्, तर त्यहाँ गएर उनीहरू कुनै पनि एउटा चाहिँ काममा लाग्छन्, चाहे डकर्मी होस्, सिकर्मी होस्, चाहे प्लम्बर होस्, चाहे एग्रिकल्चर होस्, जेमा होस्, त्यहाँ गएर उनीहरू एउटा काममा लगाइन्छ जुन कामले चाहिँ प्रोडक्टिभिटी दिन्छ। त्यो काममा लगाएपछि उनीहरू स्किल हुन्छन्। त्यो भएर उनीहरूले के भने अनस्किल चाहिँ एउटा चाहिँ हाम्रा डायस्पोराहरू जब बाहिर गएका थिए, उनीहरू एउटा स्किल लिएर चाहिँ नेपालभित्रका हुन्छन्। त्यो स्किल पनि भएको र 8-10 लाख रुपियाँ खोलिदिए पनि भएको, उनीहरूलाई उनीहरू स्किल अलरेडी छ, तर नेपालको र त्यहाँको रियल लाइफ सिचुएसनमा कन्भर्सन र चाहिँ अलिकति चाहिँ सेल्फ इम्प्लोइमेन्टमा र चाहिँ कमर्सियलाइजमा जान चाहिने नलेजको एउटा प्याकेज र को क्रिएसन अपर्च्युनिटी यो इनोभेसन इन्क्युबेटरले चाहिँ दिने गर्छ। त्यस्तै युनिभर्सिटीबाट चाहिँ निक्लेका ग्रेजुएटहरू अथवा अलरेडी चाहिँ थोरै पैसा भएको तर सेल्फ इम्प्लोइमेन्टमा जान चाहने युवाहरू अथवा उद्यमीहरू, त्यसलाई यसले चाहिँ ट्रेनिङदेखि लिएर इनिसियल प्याकेजमा को क्रिएसनमा सहयोग गर्छ। अब र त्यहाँ रहेका ठुला चाहिँ इन्डस्ट्रीहरू, आज किन नेपालमा ठुला उद्योगहरू, इन्डियाका ठुला उद्योगहरू, चाइनाका ठुला उद्योगहरूसँग कम्पिट गर्न सकिरहेका छैनन्? कतिपय साथीहरूले भन्ने गर्छन्, ए नेपाल गरिब छ, त्यो भएर त्यो कुनै पनि कुरा होइन। गरिब नेपाली, यदि गरिबीले नेपाललाई छुन्छ, इन्डियामा पनि छुन्छ। इन्डिया देश धनी होला, तर व्यक्ति त्यहाँ गरिब छ। सायद कतिपय तपाईँले दृष्टिमा हेर्नु भने अमेरिका र क्यानाडा धेरै धनी कन्ट्री छ, तर कतिपय हिसाबमा हेर्नु एभरेज चाहिँ मनी इन ह्यान्ड अमेरिकन र क्यानाडियन चाहिँ सिटिजनको चाहिँ मनी, क्यास मनी, सेभिङ मनी इन ब्याङ्क, सायद नेपालमाको पपुलेसन, नेपालका चाहिँ व्यक्तिको चाहिँ सेभ मनी इन द ब्याङ्कभन्दा धेरै कम छ। देश धनी र गरिबले चाहिँ इन्डस्ट्री धनी गरिबलाई के मतलब हुँदैन, किनभने इन्डस्ट्री इम्प्लोइमेन्ट भनेको एउटा व्यक्ति हो। नेपालमा पनि धनी मान्छे छन्, नेपालमा पनि संसार किनेर चाहिँ गएर जाने मान्छेहरू छन्, तर उनीहरूको उद्योग किन सक्सेस भएन त? किन सक्सेस भएन भने यदि तपाईँले एउटा अमेरिका, क्यानाडा अथवा इभन इजरायल
को चाहिँ तपाईँ जापानको तपाईँ इन्डस्ट्री हेर्नुभयो भने उनीहरूकोसँग एकदम स्ट्रङ टाई चाहिँ त्यहाँ चाहिँ इनोभेसन सेन्टरहरू छन्। उनीहरूको चाहिँ जब उनीहरूले चाहिँ अब नेक्स्ट जेनेरेसनको डिमान्ड के हो भन्ने कुरो थाहा पाउँछन् त्यसलाई मिट गर्नको लागि उनीहरूको प्रडक्ट्सको लागि उनीहरूलाई र मेटेरियल चाहिन्छ। त्यो र मेटेरियल इनोभेटिभ सेन्टरहरूले डेभलप गरिदिन्छन्। त्यो इनोभेटिभ सेन्टरहरू त्यो कमर्सियल अर्गनाइजेसनहरूसँग मिलेर उनीहरूको चाहिँ चेन्जिङ निड मार्केटको चेन्जिङ निड अनुसार उनीहरूले चाहिँ र मेटेरियल पाउँछन् र जब मार्केटको डिमान्ड चेन्ज हुँदै गयो उनीहरूले प्रोडक्टिभिटी पनि चेन्ज गर्न सक्छ। एकातर्फ जब जुन चाहिँ उद्योगहरू इन्क्युबेटरसँग के अरे इनोभेटिभ इन्क्युबेटरसँग मिलेर काम गरिरहेका छन् त्यो उद्योगहरूले जब मार्केटको निड चेन्ज हुन्छ त्यसलाई अवसरमा उनीहरूले पैसा कमाइरहेका छन्। तर जुन उद्योगहरू इनोभेटिभ इन्क्युबेटरसँग टचमा छैनन् उनीहरूको आफ्नै इन्टरनल R&D पनि छैन त्यो उद्योगहरू जब मार्केट चेन्ज हुन्छ त्यो धराशायी हुन्छ, बन्द हुन्छ। त्यसैले अहिले हामीलाई चाहिएको के हो त भने चाहे तपाईँ सेल्फ इम्प्लोइडको कुरा गर्नुहोस्, ग्रेजुएटको कुरा गर्नुहोस्, एजुकेसन सिस्टमको कुरा गर्नुहोस्, करिकुलम डेभलपमेन्टको कुरा गर्नुहोस्, बडी अफ नलेजको कुरा गर्नुहोस्, स्किल ट्रान्सफरको कुरा गर्नुहोस्, अथवा तपाईँ चाहिँ नेटवर्कको कुरा गर्नुहोस्, अथवा तपाईँ अर्को चाहिँ इम्प्लोएबिलिटीको कुरा गर्नुहोस्। We need the several cluster of the innovative incubator. That incubator only can bring all these different stakeholders in a one bridge of the network, and it will help to bring them in a common platform. किनभने यहाँ win-win situation छ त्यहाँ। बिजनेस यस्तो कुरा हो जुन चाहिँ one is loser one is gainer भनेर चल्दैन। त्यसैले जब यो win-win सिचुएसनको लागि संसारभरि नै कोलाबोरेसन फर द को क्रिएसनले काम गरेको छ र कोलाबोरेसन फर द को क्रिएसन इनोभेटिभ इन्क्युबेटरहरूले मात्र दिएको चाहिँ रिजल्ट छ र त्यसले आजको 10 वर्ष संसारमा प्रमाणित गरेर देखाइसक्यो। र हामीसँग फेरि अर्को रिसर्च गरेर टेस्ट गरेर यो नन सेन्समा लागेर देशलाई झन् गरिब भन्दा चाहिँ महागरिब बनाएर देशलाई सुसाइडमा लाने होइन। वी हेभ टु गो फर द इनोभेसन। हामीलाई हाती डेभलप गर्नुपर्छ। त्यसो भएर वी आर लुकिङ फर द्याट, वी आर नट लुकिङ फर द वाट। त्यसैले मैले तपाईँलाई के भनेको भने नेपाल सरकारले अहिले जे मागेको छ भने हाम्रो डायस्पोराले भन्ने गर्छन्। नेपाल सरकारले यो गर्ने भनेर जुन हाम्रो डायस्पोरा छाती फुलाएर चाहिँ डिक्लेरेसनको नाममा तपाईँ हामीले एन्सर दिने गर्छन्, न त ती डायस्पोराहरू अथवा चाहिँ न त ती विज्ञहरूले अहिले हाम्रो अगाडि ल्याएका चाहिँ प्रस्तावहरू नै चाहिँ नेपालको रियल चाहिँ सिग्निफिकेन्ट डेभलपमेन्टको लागि रियल्ली भ्यालु एड देखियो, न त नेपाल इट्सेल्फले मागेको कुरा नै चाहिँ राइट डिरेक्सनमा चाहिँ मुभ भइसकेको अवस्था हो। तर यसको अर्थ नेपालका चाहिँ पोलिसी र प्लानिङ लेभलमा इभन द प्राइम मिनिस्टर लेभलमा यो कुरा थाहा छैन भन्ने कुरा चाहिँ सोच्नु चाहिँ मूर्खै हुनेछ।